तपाईँहरूलाई दुईवटा क्वेसनहरू सोधेको थिएँ है ल, रेकर्डिङ पनि स्टार्ट भयो। हिजो मैले दुईवटा क्वेसन सोधेको थिएँ भेक्टरको कन्सेप्टसँग रिलेटेड। मैले पहिलो क्वेसन के सोधेको थिएँ भन्दाखेरि, जस्तै हामीले यो ओबी भेक्टरलाई ओए भेक्टरमा के गरेको थियौँ, प्रोजेक्ट गरेको थियौँ है, र हामीले एउटा डट प्रोडक्टको भ्यालु निकालेको थियौँ, म्याग्निट्युड अफ ए, म्याग्निट्युड अफ बी, कस थिटा भनेर। अहिले म्याग्निट्युडको बारेमा खासै टेन्सन लिनु पर्दैन, किनभने एकछिन पछि हामी हेरि पनि हाल्छौँ, सायद तपाईँहरूलाई आइडिया पनि होला म्याग्निट्युड भनेको के हो भनेर, छैन भने म एकचोटि बुझाइदिन्छु। भने मैले क्वेसन के गराएको थिएँ भने, मानौ मैले ओए भेक्टरलाई चाहिँ ओबी भेक्टरमा प्रोजेक्ट गरेँ भने के मेरो डट प्रोडक्ट सेम रहन्छ या चेन्ज हुन्छ भनेर मैले क्वेसन गराएको थिएँ। ओके, यसको एन्सर के हुन्छ? चेन्ज हुन्छ सर। चेन्ज हुन्छ डट प्रोडक्ट? हुन्छ सर। कसरी? किनभने त्यो म्याग्निट्युड अफ ओएलाई हामीले ओबीमा चेन्ज प्रोजेक्ट गऱ्यौँ होइन, तपाईँले लेखाउनु भएको थियो हामीले जब जब ओबीलाई प्रोजेक्ट गराएको थियौँ त्यो बेला हाम्रो बी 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 म्याग बी भेक्टर चाहिँ ए भेक्टरको माथि हुन्छ होइन, प्रोजेक्ट हुन्छ। अनि त्यसै गरी जब हामीले ओए भेक्टर ओए म्याग्निट्युड चाहिँ राख्छौँ त्यो बेला चाहिँ हाम्रो ओए भेक्टर चाहिँ ओबी भेक्टरमा प्रोजेक्ट हुन्छ। अनि एन्सर के आयो? भ्यालु चाहियो नि त। म्याग्निट्युड इन्टु ए म्याग्निट्युड कस थीटा। ओके, तपाईँले ठिक एन्सर निकाल्नु भएको छ, ल ठिक छ। र तपाईँ एउटा राम्रो पोइन्टमा अड्किनु पनि भयो, त्यो पनि नराम्रो कुरा चाहिँ होइन। अरूको के एन्सर आयो? अरविन्द, अरविन्द तपाईँको पनि कुरा सुनिहालौँ, के छ तपाईँको राय यसमा? मैले जुन पहिलो क्वेसन सोधेको थिएँ ल, ठिक, ओके ल। अब दुईटा एन्सर आयो, तपाईँहरूले बिए कस थिटा निकाल्नु भयो है। मैले यो सबैले एउटा एज अ टास्क नै छोडिदिएको छ। एउटा कुरा हेर्नुहोस् है त, यहाँनेरि तपाईँहरूले एउटा प्रपर्टी एज्युम गर्नु भएन, अथवा एउटा प्रपर्टी तपाईँहरूले बिर्सिनु भयो जुन नम्बर्सहरूको प्रपर्टी हो। जस्तै तपाईँहरूले जब अर्को कलरमा चेन्ज गरिदिउँ है, ल हरियोमा, यो भेक्टरलाई जब यतापट्टि प्रोजेक्ट गर्नुभयो है, यतापट्टि प्रोजेक्ट गर्नुभयो, तपाईँहरूको एन्सर के आउन गयो त भन्दाखेरि, ओए भेक्टरलाई ओबी भेक्टरमा प्रोजेक्ट गर्दाखेरि तपाईँहरूको एन्सर आउन गयो बिए कस थिटा। अब जब यो म्याग्निट्युडमा हामी लेख्छौँ नि, म्याग्निट्युडको फर्मेटमा, म्याग्निट्युडको फर्मेटमा लेख्दाखेरि यिनीहरू जस्ट एउटा नम्बर भइसक्यो क्या, यिनीहरू के भए, एउटा नम्बर भए। नम्बरको एउटा प्रपर्टी के हुन्छ भने, मानो टू टाइम्स थ्री गर्नु र थ्री टाइम्स टू गर्नु एउटै कुरा हो कि होइन? टू टाइम्स थ्री गर्नु र थ्री टाइम्स टू गर्नु एउटै कुरा हो कि होइन? हो। यो प्रपर्टीलाई हामी के भन्छौँ, कम्युटेटिभ प्रपर्टी भन्छौँ है। कतै तपाईँहरूले पहिले यो नियम पनि पढ्नुभयो होला। भनेपछि तपाईँहरूको म्याग्निट्युड अफ बी भनेको एउटा सर्टेन नम्बर मात्रै हो, ए पनि एउटा सर्टेन नम्बर मात्रै हो। त्यही भएर यहाँनिर यो भन्नु र यो भन्नु बराबर कुरा हो, केही पनि फरक पर्दैन, डट प्रोडक्टमा केही पनि चेन्ज आउँदैन। त्यसैले यदि तपाईँहरूले डट प्रोडक्टको केसमा ए डट बी गर्नुहुन्छ भने र बी डट ए गर्दाखेरि केही पनि फरक पर्दैन है त, ए डट बी गर्नु र बी डट ए गर्नु केही पनि फरक पर्दैन, अथवा डट प्रोडक्ट पनि के हुन्छ, कम्युटेटिभ हुन्छ। पछि जब तपाईँहरूले इलेभेन क्लासमा क्रस प्रोडक्ट पढ्नुहुन्छ,
क्रस प्रोडक्ट पढ्दा तपाईहरुले के बुझ्नु हुन्छ भने इदरु कम्युटेटिभ हुँदैन, ए क्रस बी इक्वल्स टु बी क्रस ए जेनेरली हुँदैन भन्ने कुरा तपाईहरुले त्यहाँनेरी पढ्नु हुन्छ। यो एउटा कुरा भयो, कुरा बुझियो? विनायकले कुरा बुझ्नु भयो? यस सर। यो हुन जान्छ। अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। मैले के सोधेको थिएँ, आई डट आई, आई डट जे, जे डट आई, जे डट जे। अब यिनीहरूको भ्यालुजहरू मैले सोधेको थिएँ के हुन्छ भनेर। सर्वप्रथम यसको भ्यालुज निकाल्नुभन्दा अगाडि म तपाईँहरूलाई म्याग्निट्युड कसरी निकाल्ने, के हो म्याग्निट्युड भन्ने कुराहरू म बताइदिइहाल्छु। सिम्पल एक्सप्लेनेसन, टू मिनट्स। मानौ यो तपाईँहरूको एक्सिस छ, यतापट्टि तपाईँहरूको एक्स एक्सिस छ, यतापट्टि तपाईँहरूको वाई एक्सिस छ। मानौ यो पोइन्टबाट तपाईँहरूले यसरी एउटा भेक्टरलाई डिफाइन गर्नुभयो, यसको कोअर्डिनेट यो मानौ यो ओ ओरिजिन भयो, यो पी भयो। जेनरली भेक्टरको यो फर्मेटलाई हामी पोजिसन भेक्टर भनेर भन्छौँ, र यसलाई हामी भेक्टर जियोमेट्रीमा अझै राम्ररी स्टडी गर्छौँ। यो कोअर्डिनेट एक्सकोमा वाई छ, र यो कोअर्डिनेट मानौ जिरोकोमा जिरो छ। हामीले हिजो के पढाएको थियौँ, यति डिस्टेन्स भनेको एक्स डिस्टेन्स भयो एक्स एक्सिसमा हिँड्ने, र यो डिस्टेन्स भनेको वाई डिस्टेन्स भयो, यो 90 डिग्री छ। अब हामीले जब पाइथागोरस थ्योरम लाउँछौँ यहाँनिर यो ओपीको लेन्थ निकाल्न, पाइथागोरस थ्योरमले हामीलाई के दिन्छ, एक्स स्क्वायर प्लस वाई स्क्वायर भनेर दिन्छ। हो, यो जुन ओपी भेक्टर छ यसको म्याग्निट्युड भनेको के रहेछ त यहाँनिर रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर। जब जब मैले कुनै युनिट भेक्टर छ है भनेर भन्छु है, जब जब मैले युनिट भेक्टर छ है भनेर भन्छु, कुनै पनि युनिट भेक्टर छ भने त्यसको म्याग्निट्युड, युनिट भेक्टरको म्याग्निट्युड जहिले पनि इक्वल्स टु वान हुन जान्छ। यो अर्को कुरा भयो है, युनिट भेक्टरको म्याग्निट्युड वान हुन जान्छ। अब तपाईँहरूले यसको हिसाब गरेर हेर्न सक्नुहुन्छ। तपाईँहरूले यो कुरा कहिले देख्नु भएको थियो, युनिट भेक्टर भनेको भेक्टर ए डिभाइड बाई त्यसको म्याग्निच्युड भनेर यो फर्मुला कति देख्नु भएको थियो पहिले? यो देख्नु भएको थियो फर्मुला कसैले? देख्नु भएको थियो। र मलाई लाग्छ यदि तपाईँहरूले यो कुरा बुझ्नुभयो भने तपाईँहरूले सिम्पली देखाउन सक्नुहुन्छ के हो भनेर। अब यति कुरा मैले अहिले भने, धेरै कुराहरू मैले गइनँ अझै। त्यसो भए मलाई भन्नुहोस् त आई डट आई भनेको कति हुन्छ भ्याल्यु? आई डट आईको वान हुन्छ। ओके, किन वान हुन्छ त भन्दाखेरि यो भनेको आई भेक्टरको म्याग्निट्युड, आई भेक्टरको म्याग्निट्युड र यिनीहरू बिचको एङ्गल। अब यो आई भेक्टर र आई भेक्टर बिचको एङ्गल कति हुन्छ रे? जेरो डिग्री। किनभने यिनीहरू एकअर्कासँग कम्प्लिटली एलाइन छन्। भनेपछि अब यसको म्याग्निट्युड वान, यसको पनि म्याग्निट्युड वान, यो पनि वान, भनेपछि वान आयो। अब आई डट जे के हुन्छ? जेरो हुन्छ, किनभने यसको म्याग्निट्युड भइहाल्यो, यिनीहरू बिचको एङ्गल 90 डिग्री हुन्छ, किनभने एउटा वाई एक्सिसतिर पोइन्ट गरिरहेको छ, अर्को एक्स एक्सिसतिर पोइन्ट गरिरहेको छ, कस 90 भनेको जिरो, भनेपछि ओभरअल जिरो आयो। अब जे डट आई कति हुन्छ? जे डट आई पनि जेरो नै हुन जान्छ, किनभने यहाँ पनि एङ्गल कति छ, 90 डिग्री नै छ। र यसमा हामीले त खासै फरकै परेन, अघि मैले भनिसकेँ कि जे डट आई भन्नु र आई डट जे भन्नुमा केही पनि भिन्नता छैन। यो पनि तपाईँहरूको कति आउने भयो, जेरो नै आउने भयो। अब जे डट जे भनेको कति हुन्छ त्यसो भए? वान हुन्छ। जे डट जे भनेको तपाईँहरूको वान हुन जान्छ। भेरी गुड, ल यति कुरा भयो, यति कुरा हामीले बुझ्यौँ भने अहिलेको लागि यो कुरा मोर देन सफिसियन्ट छ। अब जेनरली अर्को कुरा हामीले हेर्ने भनेको भेक्टर्सहरूको हिसाब गर्दाखेरि हामीलाई यति कुराले मात्रै भएन, हामीले अहिले भर्खरै हामीले अथवा अगाडिदेखि नै के गरिरहेछौँ भन्दा भेक्टर्सहरूलाई कोअर्डिनेटमा के गरिरहेछौँ, रिप्रेजेन्ट गरिरहेको छौँ। यो भेक्टर्सहरू भनेको यिनीहरूलाई म्याथमेटिकल अब्जेक्ट्सहरू भनिन्छ। जस्तै तपाईँहरूले
दुधबाट के बनाउन सक्नुहुन्छ? दुध सिधै पिउन सक्नुहुन्छ, दुधबाट तपाईँहरूले दही बनाउन सक्नुहुन्छ, दुधबाट तपाईँहरूले खिर बनाउन सक्नुहुन्छ, मिल्क सेक बनाउन सक्नुहुन्छ, कति धेरै कुरा बनाउन सक्नुहुन्छ। तर त्यसको मेन इन्ग्रिडियन्ट भनेको के छ? दुध छ नि त। त्यसै गरी भेक्टरहरूको जुन रिप्रेजेन्टेसन छ, जसरी दुधलाई विभिन्न तरिकाले रिप्रेजेन्ट गर्यौँ, भेक्टरहरूलाई पनि डिफ्रेन्ट डिफ्रेन्ट वेमा रिप्रेजेन्ट गर्न सकिन्छ। भेक्टर्सहरूलाई अहिले यहाँनिर तपाईँहरूले नम्बर्सको अथवा कोअर्डिनेटको रूपमा रिप्रेजेन्ट गरिराख्नु भएको छ, कतै टु डाइमेन्सनल सर्फेसको रूपमा रिप्रेजेन्ट गर्न सक्नुहुन्छ, कतै तपाईँले यही कुरालाई थ्री डाइमेन्सनल सर्फेसको रूपमा पनि रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। तर मेन कुरा भनेको के हो? भेक्टर नै हो, जसको म्याग्निट्युड हुन्छ, डिरेक्सन हुन्छ, यसको सोच्ने स्केलमा के हुन्छ? परिवर्तन हुन्छ, है त। यो एउटा रिप्रेजेन्टेसन गर्ने तरिका हो, जुन म्याथमेटिसियनले चाहिँ सजिलोको लागि यसलाई के गरेको हो त, मोडिफाई गरेको हो। र जुन भेक्टरको कोर स्वरूप छ, होइन, जुन कोर इमेज छ भेक्टरको, त्यो भेक्टरको इमेज चाहिँ चेन्ज हुँदैन म्याथमेटिकल टर्म्समा। त्यसलाई एक तरिकाले भन्दा, यो टर्म त अहिले प्रयोग गर्न मिल्दैन थियो, त्यही पनि इनभेरिएन्ट भनेर भनिन्छ। जुन भेक्टरको नेचर छ त्यो इनभेरिएन्ट हुन्छ, चेन्ज हुँदैन के है। अब एउटा त्यस्तै नोटेसनको बारेमा हामी थोरै स्टडी गर्छौँ। दुईवटा भेक्टरहरू लिएर यसलाई के भनिन्छ, स्केलर प्रोडक्ट, स्केलर प्रोडक्ट अफ, स्केलर प्रोडक्ट इन कलम भेक्टर्स, कलम अथवा रो भेक्टर्स। जेनरली तपाईँको किताबमा कलम भेक्टर भनेर दिएको छ, तर तपाईँहरूलाई कहिलेकाहीँ हिसाब गर्दाखेरि नि रो भेक्टरमा पनि सोधिदिन्छ कि। तर दिज आर द ओन्ली वे अफ रिप्रेजेन्टेसन, है, रिप्रेजेन्ट गर्ने तरिका मात्रै हो। अब सर्वप्रथम मैले एउटा कुरा तपाईँहरूलाई सोधेँ, सायद तपाईँहरूले पढ्नुभयो होला, मलाई भन्न सक्नुहुन्छ एउटा रो म्याट्रिक्सको डेफिनेसन, मलाई भन्न सक्नुहुन्छ के हो रो म्याट्रिक्स भनेको? रो म्याट्रिक्स भनेको के हो? एनीवन? रो म्याट्रिक्स भनेको के हो? तपाईँहरूले म्याट्रिक्स पढ्नु भएको छ कि छैन अहिलेसम्म? म्याट्रिक्सै पढेको छैन? दस क्लासमा नाइनमा पढे हो त म्याट्रिक्स। म्याट्रिक्समा रो म्याट्रिक्स भनेको के हो? हाइट फटाहरू, रो म्याट्रिक्स, रो म्याट्रिक्स। तपाईँहरूलाई म्याट्रिक्स भनेको त थाहा छ नि, मैले म्याट्रिक्स तपाईँहरूले अलिअलि याद छ भन्ने कुरा एजम्सन गर्दा हुन्छ नि। म्याट्रिक्स भनेको कुनै पनि केही नम्बर्सहरूलाई, है त, सबैभन्दा सिम्पल डेफिनेसन, केही नम्बर्सहरूलाई रो र कलम्समा एरेन्ज गर्नु म्याट्रिक्स हो। रो म्याट्रिक्स भनेको ह्याभिङ ओन्ली वान रो, ह्याभिङ ओन्ली वान रो। कुनै पनि म्याट्रिक्समा एउटा मात्रै रो छ भने त्यसलाई रो म्याट्रिक्स भन्छ। जस्तै यो वान भन्ने एउटा छ, यो वान बाई वान हो, एउटा मात्रै रो छ। यो वान कमा टू, यो पनि हेर्नुहोस् त एउटा रो दुईवटा कलम, वान कमा टू कमा थ्री मैले यसरी लेखेँ, यो भनेको एउटा रो तिनवटा कलम, यसलाई भनिन्छ रो म्याट्रिक्स। अब यसको ठ्याक्रकै उल्टो के हुन जान्छ? कलम म्याट्रिक्स हुन जान्छ। कलम म्याट्रिक्स भनेको ह्याभिङ ओन्ली वान कलम, ह्याभिङ ओन्ली वान कलम। जस्तै यो वान पनि एउटा रो कलम म्याट्रिक्स हो, किनभने एउटा कलम छ। जस्तै वान टू, कमा त नदिनु पर्ने, सरी, कमा दियो भने त लफडा हुन्छ, फेरि यो त अर्डर पेयरमा पो कन्भर्ट हुन्छ। वान टू, यो वान टूमा हेर्नुहोस् कतिवटा छ, दुईवटा रो एउटा कलम। त्यसै गरी यो वान टू थ्रीमा हेर्नुहोस् कति छ, तिनवटा रो एउटा कलम छ। यो तपाईँहरूको रो म्याट्रिक्स र कलम म्याट्रिक्स हुने भयो। यति कुरा तपाईँहरूले बुझ्नुभयो, अलिअलि याद आयो होला। अब भेक्टर्सहरूलाई हामीले डिनोट गर्दाखेरि हामीले रो म्याट्रिक्स अथवा कलम म्याट्रिक्सको फर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ। मैले भने नि कुरा त्यही हो, तर रिप्रेजेन्टेसनको कुरा आउँछ है भनेर, ठिक छ।
अब सुरुमा एउटा सानो कन्सेप्ट लाई बुझौँ अनि ए कन्सेप्टलाई ठिक छ फिगरेटिभ वेमा बुझेर काम भइहाल्छ, त्यो कुरा सायद अलिकति पछि आउँछ कि जस्तो लाग्छ मलाई। ओके आएको छैन, लु त्यो कुरा पनि म बुझाइदिन्छु है। तपाईँहरूको कन्सेप्चुअल फ्रेमवर्क अलिकति विक छ, यो कन्सेप्चुअल फ्रेमवर्कलाई तपाईँहरूले साध्नु भयो भने म्याथमेटिक्स केही पनि गाह्रो हुँदैन, किनभने यही कुरालाई यसो प्ले गर्ने मात्रै प्ले गरेर काम भइहाल्छ। अब हेर्नुहोस् है त, जेनरल्ली मानौ कुनै एउटा मैले यहाँनिर भेक्टर माने, यसलाई मानौ ल ठिक छ दुईवटै मैले लेखिदिन्छु, एउटा एउटाबाट सुरु गरौँ, यो ओ भयो यो ए भयो, यो ए को ए वान कमा ए टू, यो यसको कोअर्डिनेट यो भयो, ठिक छ यसको कोअर्डिनेट यो भ्यालु हुन गयो, मैले यसलाई यतापट्टि तानिदिएँ। अब यसले भनेको यहाँ ए वान स्टेप गइरहेको छ, यहाँ ए वान स्टेप गइरहेको छ, र यतापट्टि कति स्टेप गइरहेको छ, ए टू स्टेप गइरहेको छ, यो हामीले धेरैको डेफिनेसन भयो, ए वान स्टेप र ए टू स्टेप गइरहेको छ। लेट्स सी, अब यसले हामीलाई कहाँसम्म पुर्याउँछ यो कुरालाई बुझौँ। हिजो भर्खरै हामीले के कुरा गरेको थियौँ भन्दा युनिट भेक्टर्सहरूको कुरा गरेको थियौँ, जस्तै यो ए वानलाई मैले ए वान आई भेक्टर र जे भेक्टर युनिट भेक्टरको कुरा गरेको थियौँ नि है। भनेपछि यो ओए भन्ने जुन भेक्टर छ हाम्रो, ओए भन्ने जुन भेक्टर छ, यो भेक्टरलाई तपाईँहरूले ए वान आई प्लस ए टू जे को रूपमा पनि लेख्न सक्नुहुन्छ, ए वान आई र ए टू जे को रूपमा पनि लेख्न सक्नुहुन्छ। अब हामीले यस्तो रूपमा किन लेख्न पाउँछौँ त, अथवा यस्तो वेमा किन लेख्न पाउँछौँ त, जस्तै एउटा कुरा बुझ्नुहोस् है, हिजो हामीले एउटा डिरेक्सनको कुरा गरेको थियौँ नि, जस्तै म यहाँबाट चाहिँ एउटा ट्रेन स्टेसन जानुपर्नेछ, म न्युयोर्क सिटीमा छु, ट्रेन स्टेसन जानुपर्नेछ भन्ने कुरा। अब हेर्नुहोस्, सर्वप्रथम मैले ओबाट ए पुग्नको लागि मैले ओदेखि डीसम्म जानुपर्छ, हो कि होइन, मैले ओदेखि डीसम्म जानुपर्छ। अब ओदेखि डीसम्मको जुन बाटो छ, त्यो बाटोको लागि कम्पासको काम कसले गर्छ त, यो आई भेक्टरले गर्छ क्या, जुन चाहिँ एक्स एक्सिस पोजिटिभ एक्स एक्सिसतिर डिरेक्टेड छ, र यसले यो ए वान भेक्टरको भ्याल्युमा केही पनि चेन्ज गर्दैन, त्यही भएर युनिट भेक्टर। एक तरिकाले युनिट भेक्टर भनेको बुझ्नुहोस् कि वानले मल्टिप्लाई गरे जस्तो हो भनेर बुझे हुन्छ, अनि यो आफैमा एउटा भेक्टर भयो र यो आफैमा एउटा भेक्टर पनि भयो, म्याग्नेट्युड छ र डिरेक्सन छ है। यसरी किन लेख्न पाइयो त, अब मैले ए वान डिस्टेन्स हिँडेँ, म ए वान डिस्टेन्स कतातिर हिँडेँ त, यता हिँडेँ कि यता हिँडेँ कि यता हिँडेँ कि यता हिँडेँ कि यता हिँडेँ, यो त म भन्न सक्दिनँ नि त डिरेक्टली, मैले त ओदेखि एसम्म पुग्नु पर्नेछ र मेरो बाटो भनेको ओदेखि डी हुँदै डीदेखि ए पुग्नु पर्यो। भनेपछि म कता हिँडेँ त भन्दा ए वान डिस्टेन्स हिँडेँ, र यो आईले के गर त मलाई एक्स एक्सिसमा मात्रै हिँडायो क्या, आईले मलाई एक्स एक्सिसमा मात्रै हिँडायो, र प्लस ए टू जे जुन छ जेले मलाई वाई एक्सिसतिर मात्रै हिँडायो। अब फेरि ए वान आई प्लस ए टू जेलाई चाहिँ एड गर्न मिल्दैन, एड गरेर नयाँ भ्यालु सी निकाल्न मिल्दैन त्यत्तिकै, यिनीहरू डिफ्रेन्ट कुराहरू हो, किन किन मिल्दैन होला यो दुइटा डिरेक्टली एड गर्न, एनीवन यो डिरेक्टली एड गर्न किन मिल्दैन होला भन्नुहोस् त, किन मिल्दैन, अरे आफ्नो कुरा राख्ने, यसमा केही टेन्सन लिनु पर्दैन, मिस्टेक भयो हुन्छ नि, मिस्टेक हामीबाटै त सिक्दाखेरि त मिस्टेक हुन्छ नि, प्लिज ट्राई गरौँ, सबैले ट्राई गरौँ त एकपटक, किन मिल्दैन होला, किनभने आई र जे आफ्नो एउटा सिङ्गुलर पाथमा छ। ओके तपाईँले भनेको ठिक छ, सिङ्गुलर पाथ भन्दा पनि यिनीहरूको डिफ्रेन्ट डिरेक्सन छ, डिफ्रेन्ट डिरेक्सन भएपछि एड गर्न मिल्दैन, त्यसरी डिरेक्टली एड गर्न मिल्दैन,
तिनीहरूलाई एउटै डिरेक्सनमा राखेर मात्रै एड गर्न मिल्छ एउटा तरिकाले बुझ्दा. है यो बुझाइ कम्प्लिट छैन तर अहिलेको लागि मोर देन सफिसियन्ट हुन्छ. अब एउटा कुरा हेरौँ है त, कुनै पनि भेक्टर मानौ यतापट्टि कुन भेक्टर छ, जे भेक्टर छ, र यतापट्टि तपाईँहरूको कुन भेक्टर छ, आई भेक्टर छ. यसलाई यति मेटाइदिँदा हुन्छ होला. यतापट्टि तपाईँहरूको यतापट्टि लेखिदिउँ न तल, यो तपाईँहरूको के हुने भयो, आई भेक्टर हुने भयो. अब हेर्नुहोस् है त, कसैले मलाई भन्न सक्नुहुन्छ यो जे भेक्टरको कोअर्डिनेट के हुन्छ होला, यसको कोअर्डिनेट के हुन्छ होला, भन्नुहोस् त. हाइट, जे भेक्टरको यो पोइन्टको कोअर्डिनेट, जे भेक्टरको म्याग्निच्युड, 0.2 0.1 हुन्छ. यसको म्याग्निच्युड कति आयो हेर्नुहोस् त, अब 0.2 भयो भने म्याग्निच्युड कति आउँछ, 2 आउँदैन. अघि भर्खर हामीले लेखेको फर्मुला अनुसार, म्याग्निच्युड निकाल्ने फर्मुला अनुसार, एक्सको भ्यालु 0, वाईको भ्यालु 2 हाल्नु भने यहाँ 2 आउँछ. युनिट भेक्टर भनेको यो भएन त, युनिट भेक्टर हेर्नुहोस् त, यसको म्याग्निच्युड 1 भयो कि भएन. यही अनुसार आई भेक्टरको म्याग्निच्युड सरी कोअर्डिनेट के हुन्छ होला, आई भेक्टरको कोअर्डिनेट के हुन्छ होला, ट्राई 1.0, भेरी गुड, 1.0 हुन्छ. अब हेर्नुहोस् है त, भनेपछि मैले के गरिदिएँ भने यहाँ A1 छ, यहाँनिर 1.0 भनेर लेखिदिएँ, प्लस A2 1.0 भनेर लेखिदिएँ. यो बुझ्नुहोस् कि एउटा म्याट्रिक्समा लेखिएको. अब यो A1 र A2 स्केलर हो, भनेपछि यो भित्र तपाईँहरूले यसलाई के गर्न पाउनुहुन्छ, यसरी मल्टिप्लाई गर्न पाउनुभयो क्या, म्याट्रिक्सको फर्मेटमा लेखिदिएँ मैले. त्यसै गरी यसलाई A2 × 1 A2 × 0 लेखिदिएँ. यो भनेको के आयो त, सरी यहाँ मैले गल्ती गरेँ, यो 0.1 × 0, यहाँ कमा हुँदैन, यहाँ 1 हुन्छ. भनेपछि यहाँ A1 0 आयो, प्लस 0 A2 आयो. अब हामीले निकाल्यौँ के भन्दा, यो कोअर्डिनेट निकाल्यौँ के, यो कोअर्डिनेट भनेको A1.0 हो, र यहाँबाट जुन कोअर्डिनेट आउँछ यो कोअर्डिनेट भनेको 0.A2 हुन्छ, अथवा यो लेन्थ जुन छ 0 यहाँसम्मको लेन्थ होइन त्यो भयो A2. यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो कमा चाहिँदैन. अब यो दुईवटा म्याट्रिक्सलाई एड गर्न मिल्छ, के आउने भयो, A1 A2 आउने भयो कि भएन, भनेपछि यसले ओए दियो कि दिएन, अथवा यो ए को कोअर्डिनेट ओरिजिन ओबाट ए को कोअर्डिनेट भनेको A1 A2 छ, भनेपछि A1 A2 कोअर्डिनेट दियो कि दिएन, यसलाई चाहिँ भनिन्छ अब रो फर्ममा यसलाई रिप्रेजेन्ट गर्नुभयो क्या. अब यसलाई नि यसरी पनि लेख्न सकिन्छ, हेर्नुहोस् है, यही कुरालाई यसरी पनि लेख्न सकिन्छ, अर A1i + A2j छ, A1 छ, 1.0 छ, यो A2 छ, 0.1 छ. यसलाई तपाईँहरूले A1 × 1 भनेको A1, यहाँ 0 आउने भयो, यहाँनिर 0 A2 आउने भयो. यसलाई नि तपाईँहरूले A1 A2 लेख्न सक्नुहुन्छ, ठिक छ. यदि हामीले कुनै पनि म्याट्रिक्स ए छ त्यसलाई चाहिँ मैले यसरी A1 A2 लेखेँ भने यो पहिलो पार्टले एक्स कम्पोनेन्ट दिन्छ, एक्स एक्सिसतिर कति गएको छ, र यसले के दिन्छ, वाई कम्पोनेन्ट दिन्छ, वाई कम्पोनेन्ट. त्यसै गरी यसलाई मैले A1 A2 फर्मेटमा लेखेँ भने यसले मलाई एक्स कम्पोनेन्ट दिन्छ र यसले मलाई के दिन्छ त, वाई कम्पोनेन्ट दिन्छ, एक्स कम्पोनेन्ट वाई कम्पोनेन्ट. र यसलाई लेख्दाखेरि डिरेक्टली हामीले यो फर्मेटमा पनि लेख्न सकिन्छ. हो, यो रिप्रेजेन्टेसन भनेको कलम फर्ममा रिप्रेजेन्ट गर्नुभयो भेक्टरलाई, यो रिप्रेजेन्टेसन भनेको रो फर्ममा तपाईँहरूले रिप्रेजेन्ट गर्नुभयो, ठिक छ. कुरा बुझियो रिप्रेजेन्टेसनको कुरा बुझियो. ओके, गुड. यो एउटा वान अफ द मेन थिङ पनि थियो, यसको लागि हामीले गर्नुपर्ने बुझ्नुपर्ने वान अफ द मेन इस्युज, वान अफ द मेन थिङ पनि यसको थियो है त.
अब एउटा अर्को इम्पोर्टेन्ट कुरा आउँछ जुन हाम्रो न्युमेरिकल सोलुसनमा एकदमै धेरै आउँछ. मानौ एउटा ए भेक्टर छ, यसलाई मैले ए वान ए टू यसरी लेखेँ, अथवा अर्को ए वान ए टू कलम फर्ममा लेखे पनि हुन्छ, र अर्को भेक्टर बी छ बी वान बी टू. अब मलाई के चाहियो, यो दुईवटाको डट प्रोडक्ट निकाल्नु पर्यो, यो दुईवटाको मलाई डट प्रोडक्ट निकाल्नु पर्नेछ. हेर्नुहोस् है, अब यो डट प्रोडक्टको भ्यालु के हुन्छ भन्नुहोस् त, यो डट प्रोडक्टको भ्यालु के हुन्छ? यो डट प्रोडक्टको यसरी लेखे पनि अथवा यसरी लेखेर गरे पनि, यसरी लेखेर गरे पनि अथवा यसरी लेखेर गरे पनि, यसको भ्याल्यु भनेको ए वान बी वान प्लस ए टू बी टू हुन जान्छ. पहिलो पहिलो मल्टिप्लाई गर्ने प्लस दोस्रो दोस्रो मल्टिप्लाई गरेर लेख्ने. सर अब यो कसरी भयो त, हेर्नुहोस् है त यसको प्रुफ. ए भेक्टरलाई तपाईँहरूले यो जुन ए वान ए टू छ यसलाई तपाईँहरूले ए वान आई प्लस ए टू जे लेख्न सक्नुहुन्छ. त्यसै गरी बी भेक्टरलाई तपाईँहरूले यहाँ बी वान बी टू छ यसलाई तपाईँहरूले बी वान आई प्लस बी टू जे भनेर लेख्न सक्नुहुन्छ. अब यिनीहरूको डट प्रोडक्ट गर्दा हेर्नुहोस् है त, डट प्रोडक्ट गर्दा ए टू जे बी यहाँ डट छ बी वान आई प्लस बी टू जे. अब हेर्नुहोस् है त, डट प्रोडक्ट भनेको त भेक्टरहरू बिचमा मात्रै हुन्छ, यसलाई यसरी लेख्ने अब ए वान बी वान आई डट आई प्लस ए वान बी टू आई डट जे प्लस ए टू बी वान जे डट आई प्लस ए टू बी टू जे डट जे, यति आउँछ. यो लेख्न मिल्छ क्या यसरी, यो फर्मेटमा तपाईँहरूले यसलाई के गर्न मिल्छ त, लेख्न मिल्छ, नो प्रब्लम, यसरी लेख्न मिल्यो. अब आई डट आई भनेको कति हो, अघि भर्खर निकालेको वान हो, भनेपछि ए वान बी वान आयो. आई डट जे भनेको जिरो हो, आई जे डट आई पनि जिरो हो, र जे डट जे भनेको वान हो, भनेपछि ए वान बी वान प्लस ए टू बी टू आउने रहेछ हो, ए वान बी वान प्लस ए टू बी टू आउने रहेछ. र अर्को कुरा हामीलाई के पनि थाहा छ भने ए डट बी भनेको त यो पनि हो कि होइन त, यो फर्मेटमा पनि हामीले लेखेको छौँ नि हो, यो फर्मेटमा पनि हामीले लेखेको छौँ. भनेपछि अर्को एउटा फर्मुला तपाईँहरूको के आयो, कस थिटा भनेको ए वान बी वान प्लस ए टू बी टू डिभाइडेड बाई म्याग्निट्युड अफ ए र म्याग्निट्युड अफ बी. यो फर्मेटमा पनि लेख्न सक्नुभयो, अथवा थिटा इक्वल्स टु कस इन्भर्स ए वान बी वान प्लस ए टू बी टू डिभाइडेड बाई म्याग्निट्युड अफ ए टाइम्स म्याग्निट्युड अफ बी. यो फर्मेटमा लेख्न सक्नुभयो र यसले तपाईँहरूलाई एङ्गल निकाल्न मद्दत गर्छ यो फर्मेटले. तपाईँहरूले यो कुरा पनि याद गर्नु पर्यो कि ए डट बी भनेको चाहिँ यो भ्यालु हुन्छ, यसले तपाईँहरूलाई न्युमेरिकलहरू सल्भ गर्न, क्वेसनहरू सल्भ गर्न एकदमै धेरै हेल्प गर्छ. सबैजनालाई कुरा क्लियर छ यसको, यहाँसम्म कुरा क्लियर छ? ओके, यति कुराहरू तपाईँहरूलाई क्लियर छ भने थोरै अब हामी न्युमेरिकल पोर्सनतिर छिर्छौँ है त, यसको क्वेसन सोल्युसनतिर छिर्छौँ र क्वेसनहरू हामी थोरै थोरै सल्भ गर्दै जान्छौँ. ओके, मानौ यहाँ हाम्रो पहिलो क्वेसन हेरौँ. सिम्पली स्केलर प्रोडक्टसँग रिलेटेड क्वेसन छ. मानौ ए भनेको 3-4 छ, बी भनेको 1-2 छ भने ए डट बी भनेको कति हुन्छ होला, ल भन्नुहोस् त. एकदमै सिम्पल क्वेसनबाट हामी जाउँ.
तपाईहरुले सोल्भ गर्दै जानुस् क्याल्कुलेटर पनि निकाल्नु होला किनभने हिसाबमा क्याल्कुलेटर पनि तपाईहरुलाई आवश्यक पर्छ के हुन्छ होला यसको ल भन्नुस् त इलेवेन आउँछ ओके इलेवेन आयो ल अब यहाँ सिम्पली तपाईँहरूले के गर्नुहुन्छ ए डट बी भनेको छ यो भनेको 3 4 dot 1 2 भनेर छ अब ए वान बी वान ए टू बी टू वाला फर्मुला हाल्नुहुन्छ 3 × 1 + 4 × 2 यो भनेको 3 + 8 भनेको कति आउँछ 11 आउँछ यस्तो क्वेसनमा त खासै अप्ठ्यारो भएन जस्तै यही क्वेसनलाई यसरी पनि सोधिदिन्छ क्वेसन के छ भन्दा ए भनेको 3i + 4j छ एन्ड बी भनेको यहाँ कति छ आई प्लस अथवा आई माइनस जे छ भने ए डट बी भनेको कति हुन्छ यो केसमा ल भन्नुहोस् त अघिको रिप्रेजेन्टेसनहरू याद गर्ने हामीले कसरी रिप्रेजेन्टेसन गरेको छौँ त्यो रिप्रेजेन्टेसनहरू याद गर्ने अनि ट्राई गरौँ त ल यसको एन्सर के होला यसको रिप्रेजेन्टेसनहरू सोच्ने अघि हामीले कसरी लेखेका थियौँ कसरी हिसाब गर्न सजिलो हुन्छ त्यो कुराहरूलाई याद गर्ने अनि गर्ने ल ट्राई गर्नुहोस् यसरी लेख्न मिल्छ यसलाई यसरी लेख्न मिल्छ कि मिल्दैन अनि मैले 3 × 1 + 4 × -1 गरे यो भनेको 3 - 4 भनेको कति आयो -1 आयो कि आएन तपाईँहरूले के गर्नुभयो मल्टिप्लाई गर्न थाल्नुभयो कि ड्याङ्की ड्याङ त्यसरी पनि गर्न मिल्छ मानो एउटा भेक्टर ए छ 2, 3 अर्को भेक्टर बी छ मानो 3, -1 फाइन्ड अब के भन्यो यसले फाइन्ड ए स्क्वायर एन्ड बी स्क्वायर फाइन्ड ए स्क्वायर एन्ड बी स्क्वायर भनिरहेछ अथवा यही क्वेसनलाई उसले यसरी पनि राखिदिन सक्छ फाइन्ड ए स्क्वायर एन्ड बी स्क्वायर यसरी पनि राखिदिन सक्छ नो डिफरेन्स यसरी राख्यो भने त्यही हो यसरी राख्यो भने त्यही हो केही पनि डिफरेन्स आउँदैन कसरी राख्न सक् निकाल्न सक्नुहुन्छ होला ल एन्सर निकालौँ त के हुन्छ एन्सर 27 हो सर कुनको 27 ए स्क्वायर कि बी स्क्वायरको मैले त ए स्क्वायर र बी स्क्वायर निकाले हजुर हजुर मैले कम्बाइन गरेर निकालेको कम्बाइन गरेर त सोधेको छैन नि त क्वेसनले ए स्क्वायर र बी स्क्वायरको छुट्टा छुट्टै भ्यालु सोधेको छ कम्बाइन गरेर पनि सायद 27 आउँदैन होला अब कुन वेमा कम्बाइन गर्नु हो भन्ने कुरा हो ल ठिकै छ कन्सेप्चुअल क्वेसन छ यो क्वेसन बुझ्न जरुरी छ हेर्नुहोस् है एउटा अब कुराहरू
नोट गरौँ यसमा सुरुमा. जस्तै हामीलाई के थाहा छ, ए डट बी भनेको ए भेक्टर बी भेक्टर कस थिटा हो. अब मानौँ यो ए भेक्टर र बी भेक्टर इक्वल छन्. जुन बेला हेर्नुहोस् है त, एउटा यो कुरा पनि इम्पोर्टेन्ट छ याद गर्न, यदि दुईवटा भेक्टरहरू इक्वल दिएको छ भने त्यसमा दुईवटा कुराहरू कन्डिसनहरू हुनुपर्छ. यदि दुईवटा भेक्टरहरू तपाईँहरूलाई इक्वल दिएको छ भने दुईवटा कन्डिसन सेटिस्फाई गर्नुपर्छ. दे सुड ह्याभ इक्वल म्याग्निट्युड, इक्वल म्याग्निट्युड हुनुपर्छ. दे सुड ह्याभ इक्वल म्याग्निट्युड, दे सुड पोइन्ट इन सेम डिरेक्सन. दे सुड पोइन्ट इन सेम डिरेक्सन. यो भयो भने मात्रै कुनै दुईवटा भेक्टरहरू के हुन्छन् त, इक्वल भेक्टर हुन सक्छन् नभए इक्वल भेक्टर हुन सक्दैनन्. इक्वालिटी अफ भेक्टरको लागि यो कन्डिसन चाहिन्छ, इक्वल म्याग्निट्युड हुनु पर्यो, सेम डिरेक्सनमा पोइन्ट गर्नु पर्यो. अब यदि यो भयो भने यहाँ के आउने भयो, हेर्नुहोस् ए डट ए भेक्टर आउने भयो. ए भेक्टर डट ए भेक्टर, अनि यहाँनिर ए भेक्टर ए भेक्टर. अब कस थिटामा केही चेन्ज हुन्छ, कस थिटामा केही चेन्ज हुन्छ होला भन्नुहोस् त. हुन्छ होला सर, के चेन्ज हुन्छ होला त त्यो भन्नु पर्यो. दुईटै भेक्टरहरू सेम छन् र तिनीहरू सेम डिरेक्सनमा पोइन्ट गरिरहेछन् भनेपछि तिनीहरू बिचको एङ्गल कति हुन्छ, एङ्गल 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 वान, तिनीहरू बिचको एङ्गल वान हुन्छ. एउटा भेक्टर ए छ यही पोइन्ट गरिरहेको छ, फेरि अर्को भेक्टर पनि यतै पोइन्ट गरिरहेछ. जेरो डिग्रीमा होला होइन, जिरो डिग्री हुन्छ. अब हेर्नुहोस् यहाँ यो ए डट ए लेख्दाखेरि यसलाई यसरी पनि लेख्न मिल्छ, अनि यहाँनिर यो म्याग्निच्युडको स्क्वायर भयो. भनेपछि जब कुनै भेक्टरको स्क्वायर गर्नुहुन्छ नि तपाईँले स्क्वायरिङ, अब यो लेख्नु र यो लेख्नु एउटै कुरा हो है, फेरि डट प्रोडक्टमा मात्रै हुन्छ नि, फेरि यो क्रस प्रोडक्टमा हुँदैन, ध्यान दिनु होला, पछि कन्फ्युज हुनसक्छ. भनेपछि कुनै भेक्टरको स्क्वायर गर्नु भनेको त सिम्पली के रहेछ, त्यसको म्याग्निच्युडको स्क्वायर गर्नु रहेछ. कुनै भेक्टरको स्क्वायर गर्नु भनेको त्यसको म्याग्निट्युडको स्क्वायर गर्नु रहेछ. र यदि यो ए यसरी सिङ्गल ए मात्रै लेटर लेखिरहेको छ भने, सिङ्गल लेटर ए मात्रै लेखिरहेको छ भने तपाईँहरूले के बुझ्नु पर्यो त भने, त्यो चाहिँ म्याग्निच्युड दिएको हो भन्ने कुरा बुझ्नु पर्यो. ठिक छ, बुझियो नि है. ओके, अब यो क्वेसनलाई सल्भ गर्न थाल्नु त ल. यो कन्सेप्ट एकदमै इम्पोर्टेन्ट छ, धेरै कुराहरूमा काम दिन्छ है, यो कुरालाई नबिर्सिनु होला. क्लियर छ है. ल अब यसको एन्सर निकाल्दाखेरि यहाँनिर तपाईँहरूले ए भेक्टर दियो 2 3, अब तपाईँहरूले यहाँनिर ए डट ए निकाल्नु पर्यो. ए डट ए भनेको कति हुन जान्छ त हेर्नुहोस् त, 2 3 डट प्रोडक्ट 2 3 हो. यो गर्नु पर्यो किनभने यो निकाल्नु र ए स्क्वायर निकाल्नु एउटै कुरा हो, हामीलाई थाहा छ. यहाँ कति आयो, 2 स्क्वायर 2 × 2 गरिन्छ, 2 × 2 + 3 × 3 गरिन्छ. यो भनेको 4 + 9,
यो भनेको कति हुन जान्छ 13 हुन जान्छ ठीक छ ठीक छ सर यसलाई तपाईहरुले a स्क्वायर भनेर पनि भन्न पाउनु भयो अब यो नोटेसनहरु रिलेशनको कुराहरु सबै कुराहरु तपाईहरु क्लियर हुनु पर्छ है कुनै पनि ठाउँमा कन्फ्युज हुनु हुँदैन यो कन्फ्युजनले पछि धेरै कन्फ्युजन गराउँछ त्यही अनुसार त्यसो भए मलाई भन्नुस् त b b को स्क्वायर कति हुन्छ होला b को स्क्वायर कति हुन्छ होला 10 10 हुन्छ गुड अब यहाँ नेरी तपाईहरुको b भनेको के छ b भनेको यहाँ नेरी अ 3, 3-1 छ यो भनेको कति छ त अब b डट b निकाल्नु पर्यो यो भनेको 3-1.3-1 यो भनेको 3 × 3 + -1 × -1 9 + 1 भनेको कति हुने भयो त 10 हुने भयो ठीक छ यो कति आउने भयो तपाईहरुको 10 आउने भयो यसरी तपाईहरुले गर्न सक्नुहुन्छ क्लियर छ क्लियर छ अब अर्को क्वेशनमा जाऊ नेक्स्ट क्वेशनमा जाऊ नेक्स्ट क्वेशन तपाईहरुलाई के सोधेको छ भने मानौ ओए भेक्टर √3 1 छ एन्ड ओवी भेक्टर भनेको √3 √3 छ है अब भनिराछ क्याल्कुलेट द एंगल एओबी भनिराखेको छ यहाँ नेरी एउटा कुरा तपाईहरुले के बुझ्नु पर्यो भने अब एंगल कसरी निकाल्ने सर्वप्रथम एउटा कुरा म सोध्छु तपाईहरुलाई थाहा छ पोजिसन भेक्टर भन्ने कुरा तपाईहरुलाई थाहा छ नि है पोजिसन भेक्टर भनेको के हो भन्ने कुरा तपाईहरुलाई थाहा छ कि थाहा छैन किनभने पोजिसन भेक्टरको कन्सेप्ट बुझिएको छैन भने भेक्टरमा जेनेरली डिफिकल्टी त्यसले पनि गर्छ सानो सानो कुराहरुले डिफिकल्टी गर्छ के सानो सानो कुराहरुले डिफिकल्टी गर्छ पोजिसन भेक्टर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि मानौ कुनै भेक्टरलाई हामीले कुनै एउटा सर्टेन पॉइंट बाटै जहिले स्टार्ट गर्न मैले हिजो एउटा कुरा भनेको थिए यो भेक्टरलाई मैले जहाँबाट पनि स्टार्ट गर्न मिल्छ यहाँ राखे पनि भयो यहाँ राखे पनि भयो यसको भ्यालुमा केही पनि चेन्ज आउँदैन है तर अब मैले के गरे यो भेक्टरको जुन यो पुच्छर छ नि पुच्छर यो पुच्छरलाई चाहिँ मैले ओरिजिनबाट स्टार्ट गरे अनि यो यसको के भयो त हेड जब मैले कुनै भेक्टरलाई यो पुच्छरबाट ओ पुच्छर भेक्टरको पुच्छरलाई ओरिजिनबाट स्टार्ट गर्छु त्यतिबेला मैले के क्रिएट गर्छु त एउटा पोजिसन भेक्टर क्रिएट गर्छु है एउटा पोजिसन भेक्टर क्रिएट गर्छ भनेपछि यहाँ नेरी हामीलाई पोजिसन भेक्टरहरु दिएको छ अब तपाईहरुलाई यति चाहिँ माइन्ड मेकअप के हुनु पर्छ नि तपाईहरुले यसरी लेख्न चाहिँ सक्नु पर्यो यो ओ भयो यो ओ भयो यहाँ नेरी यो यतापट्टि यो ओए भयो यतापट्टि यो के हुन गयो ओबी हुन गयो यहाँ तपाईहरुलाई सोधिरहेको छ इधरको बीचको एंगल लु मानौ यो एंगल थीटा हो भने यो एंगल कति हुन्छ भनेर सोधिरहेको छ यदि यो एंगल थीटा हो भने कति हुन्छ भनेर सोधिरहेको छ यो एंगल ल मानौ त कति हुन्छ होला कति हुन्छ होला यो एंगल ल क्याल्कुलेट गरौ क्याल्कुलेटर झिकौ 2 मिनेट हिसाब गरौ हामीले एंगल को फर्मुलाहरु पनि सबै कुराहरु हेरेका छौ कसरी निकाल्ने के निकाल्ने मैले तपाईहरुलाई चाहिने हतियार जति सबै दिएको छ हतियारको प्रयोग गरौ
के हुन्छ होला यसको आन्सर जीरो जीरो एंगल आयो मैले सोधे सर सोधे सोधे होइन गर्नु पर्यो क्यालकुलेटर निकालेर ल हेरौँ हामीलाई के थाहा छ कस थिटाको अघि हामीले एउटा हिजो हामीले एउटा फर्मुला लेखेका थियौँ अघि पनि हामीले लेख्यौँ भेक्टर ए डट भेक्टर बी डिभाइडेड बाई भेक्टर एको म्याग्निट्युड भेक्टर बीको म्याग्निट्युड अब हेर्नुहोस् यो जुन ओए छ नि यो ओए अब यसलाई यसरी लेख्न सकियो क्या ओए भेक्टरको म्याग्नि ओए भेक्टर डट ओबी भेक्टर डिभाइडेड बाई ओए भेक्टरको म्याग्निट्युड र यहाँनिर ओबी भेक्टरको म्याग्निट्युड अब सर्वप्रथम तपाईँहरूले ओए डट ओबी निकाल्नु पर्यो ओए डट ओबी भनेको कति हुन जान्छ यहाँनिर रुट अन्डर थ्री वान छ यहाँ डट रुट अन्डर थ्री थ्री रुट अन्डर थ्री अब यो भनेको रुट अन्डर थ्री इन्टु रुट अन्डर थ्री प्लस वान इन्टु थ्री रुट थ्री यो भनेको यहाँ कति आयो थ्री प्लस थ्री रुट थ्री भनेर आयो हो थ्री प्लस थ्री रुट थ्री भनेर आयो एउटा यो भ्यालु आयो अथवा यहाँबाट थ्री कमन लियो भने वान प्लस रुट अन्डर थ्री भनेर आयो अब म्याग्निच्युड निकाल्नु पऱ्यो मलाई भन्नुहोस् ओए भेक्टरको म्याग्निच्युड कति आयो तपाईँहरूको ओए भेक्टरको म्याग्निट्युड कति आयो सिद्धार्थ सिद्धार्थ तिमसिना प्रशान्त कति आयो टु आयो अब यहाँनिर के हुन जान्छ यतापट्टि हामीले लेख्यौँ यो रुट अन्डर थ्रीको स्क्वायर प्लस वानको स्क्वायर यो भनेको यतापट्टि कति हुन जान्छ थ्री प्लस वान आयो रुट अन्डर फोर भनेको टु आयो त्यसै गरी ओबी भेक्टरको म्याग्निच्युड कति हुन जान्छ अरविन्द सरी ओबीको भेक्टरको म्याग्निच्युड कति आयो अरविन्द विक्रम विक्रम कति ए विक्रम अर्कै फेर सतीशमा धेरै लामो भयो गराइयो अलिक छिटो गर्नुपर्छ रुट अन्डर थ्रीको स्क्वायर थ्री रुट अन्डर थ्रीको स्क्वायर सिक्स आयो हेरौँ है त यो थ्री भयो यो भनेको थ्री स्क्वायर इन्टु थ्री भयो यो भनेको थ्री प्लस ट्वेन्टी सेभेन भयो यो भनेको कति भयो रुट अन्डर थर्टी भयो कसरी सिक्स आयो
3 + 27 भयो यसको स्क्वायरिङ गर्दाखेरि यो स्क्वायरिङ गर्दाखेरि तपाईँहरूले 3 √√3² दुइटैलाई गर्नु पर्यो कि परेन ल अफ इन्डिसेस पढ्नुभयो होला आज तपाईँहरूले ए बी को पावर यम छ भने ए को पावर यम बी को पावर यम हुन्छ कि हुँदैन त्यही नियम ओके यो कुरा भयो भनेपछि अब हामीसँग सबै हतियारहरू छ अब कस थिटा निकाल्नु पर्यो कस थिटा भनेको ओए इन्टु ओबी भनेको कति आयो 3 √√3 डिभाइडेड बाई यहाँ √30 छ यसलाई क्यालकुलेटरमा इन्टु 2 पनि छ सरी इन्टु 2 पनि छ यसलाई क्यालकुलेटरमा हानेर भ्यालु हान्नुहोस् त कति आउँछ 3 decimal place मलाई भन्नु त कति आयो अब थीटा इक्वल्स टु कॉस इन्वर्स 0.748 यो गर्नु त कति आउँछ क्यालकुलेटरमा यो गर्न त आउँछ होला तपाईँहरूलाई होइन 41.58 आएछ ओके भनेपछि यिनीहरू बिचको एङ्गल कति रहेछ 41.58 डिग्रीज रहेछ यसरी निकाल्नु पर्यो स्टेप वाइज ल ठिक छ यो एउटा क्वेसन गरे यहाँनिर काहीँ नबुझेको कुरा छ सुरुमा ओए डट ओबी निकाल्नु पर्यो त्यसपछि एउटा ओए को म्याग्निट्युड त्यसपछि ओबी को म्याग्निट्युड निकाल्नु पर्यो अनि थिटा निकाल्नु पर्यो यसरी गर्न सक्यो क्वेसन हेरौँ है त अर्को ल यो क्वेसन तपाईँले ट्राई गर्नु त एकपटक क्वेसनमा के दियो भन्दा ए भेक्टर भनेको 10i - 7j छ अनि बी भेक्टर भनेको 7i + 10j छ अब के सोध्यो क्वेसनले find the angle between vector A and vector B भनिरहेको छ ल यसको एन्सर निकाल्नुहोस् तपाईँहरूसँग 3 मिनटको टाइम छ के हुन्छ होला एन्सर के आउँछ होला यसको 140 आयो एङ्गल है एङ्गल ए डट बी कति आयो
अरविन्द के निक्लियो एन्सर जेरो जेरो एंगल जेरो आयो के निक्लियो एन्सर सिद्धार्थ एन्सर के निस्क्यो मेरो त 51 आयो सर प्रशान्तको गर्दै हो सर गर्दै हो लोकेश लम्साल जीरो जीरो डिग्री आयो यस सर विक्रम यस सर कति आयो ए 37 मा कति आयो एकै छिन सर बाप रे बाप अरविन्द अरविन्द कति आयो खोइ त तलको प्रोसेस थाहा हुन्छ सर त्यो रुटमा निकालेपछि निके गर्ने ल यहाँ हेरौँ ए भनेको 10i माइनस 7j छ यसलाई तपाईँहरूले 10-7 लेख्न सक्नुहुन्छ अघि कुरा गरेका थियौँ हामीले यो बी छ 7i प्लस 10j छ यो भनेको 7 यहाँनिर 10 लेख्न सकियो अब ए डट बी भनेको के हुने भयो त यो दुइटालाई मल्टिप्लाई 10-7 छ इन्टु 7 10 छ यो भनेको 10 × 7 प्लस माइनस 7 × 10 कति आयो 70-70 भनेको 0 आयो हुन त यति नै एन्सर सकिने हो तथापि गरिदिन्छु म भेक्टर ए को म्याग्निट्युड कति आउन जान्छ रुट अन्डर 10 स्क्वायर प्लस माइनस 7 स्क्वायर यो भनेको 100 प्लस 49 यो भनेको रुट अन्डर 149 आयो अब भेक्टर बी को म्याग्निट्युड भेक्टर बी को म्याग्निट्युड भनेको यहाँ 7 स्क्वायर प्लस 10 स्क्वायर यो पनि 49 प्लस 100 छ कति आउन गयो रुट अन्डर 149 आउन गयो हामीलाई के थाहा छ कस थिटा इक्वल्स टु भेक्टर ए डट भेक्टर बी डिभाइडेड बाई भेक्टर ए को म्याग्निट्युड भेक्टर बी को म्याग्निट्युड अब भेक्टर ए डट बी भनेको 0 छ डिभाइड बाई रुट अन्डर 149 इन्टु रुट अन्डर 149 अब माथि 0 छ तल 0 डिभाइडेड बाई समथिङ भनेको 0 हो कि होइन 0 डिभाइडेड बाई समथिङ भनेको 0 हो अब थिटा इक्वल्स टु कस इन्भर्स 0 भनेको कति हुन्छ कसरी 51 आयो 52 आयो 1 आयो 1 डिग्री पनि आएको छ हो बाप रे बाप कसरी 1 डिग्री आउँछ जेनेरली यदि कुनै दुईटा भेक्टरहरूको डट प्रोडक्ट 0 भयो भने तिनीहरू भेक्टरहरू पर्पेन्डिकुलर हुन्छन् सिधै 90 डिग्री हुन्छ मलाई लाग्छ यो कुरा मैले अगाडि लेखाएको पनि छु ए दुईटा भेक्टरहरू पर्पेन्डिकुलर छन् भने उनीहरूको डट प्रोडक्ट 0 आउँछ भनेपछि तपाईँहरूले रिभिजन गर्नुभएको छैन यो ठिक होइन है तपाईँहरूले रिभिजन गर्नुपर्छ पढ्नुपर्छ पढ्नु पऱ्यो होमवर्क हुन्छ धेरै मलाई थाहा छ तपाईँहरूको होइन हामीले पनि क्लास 10 पढेर आएको हो तर पनि तपाईँहरूले यसो हेर्ने टाइम चाहिँ निकाल्नुपर्छ 10-15 मिनट धेरै होइन 10-15 मिनट सर त्यो कुरा हेर्नु भयो भने मजाले बुझिन्छ यो भयो अब अर्को क्वेसनतिर जाउँ हजुर यो पिडिएफ आउँछ तर तपाईँहरूले अहिले कपीमा लेखिराख्नु भएको छ कि छैन कपीमा नोट बनाइराख्नु भएको छ सर नोट बनाइराख्नुहोस् अब यहाँ यसरी क्वेसन सोधिदियो प्रुफ द्याट भेक्टर ए एन्ड भेक्टर बी आर पर्पेन्डिक्युलर टु इच अदर भनेर भनिरहेछ
अब के प्रूफ गर्नु पर्यो त यो दुईवटा भेक्टरहरु एकअर्कासँग परपेन्डिकुलर प्रूफ गर्नु पर्यो अब कुनै दुईटा भेक्टरहरु एकअर्कासँग कसरी परपेन्डिकुलर प्रूफ गर्न सकिन्छ होला त अघि भर्खर हामीले कुरा गरेका थियौँ कसरी परपेन्डिकुलर प्रूफ गर्न सकिन्छ होला हजुर के भन्नुभयो डट प्रोडक्ट जिरो प्रुभ गर्नु पर्यो यदि यो दुईवटाको डट प्रोडक्ट जिरो हुन्छ भने यिनीहरू के हुन्छन् त परपेन्डिकुलर हुन्छन् भनेपछि सिम्पली यहाँनिर के गर्ने हियर भेक्टर ए भनेको सिक्स आई माइनस एट जे छ र भेक्टर बी भनेको फोर आई प्लस थ्री जे छ अब ए डट बी निकाल्नु पर्यो ए डट बी भनेको सिम्पली यसलाई सिधै लेखे पनि हुन्छ यहाँ सिक्स माइनस एट छ यतापट्टि डट फोर थ्री छ यो भनेको सिक्स इन्टु फोर प्लस माइनस एट इन्टु थ्री यो भनेको ट्वेन्टी फोर माइनस ट्वेन्टी फोर भनेको कति आउने भयो जिरो आउने भयो भनेपछि जब जब डट प्रोडक्ट जिरो हुन्छ यिनीहरू के हुन्छन् त यिनीहरूको परपेन्डिकुलर हुन्छन् यिनीहरू बिचको एङ्गल 90 डिग्री हुन जान्छ यो कुरा तपाईँहरूले बुझ्नुभयो होला नेक्स्ट क्वेसन नेक्स्ट क्वेसनमा तपाईँहरूलाई के आयो भन्दा इफ इफ ए इक्वल्स टु माइनस फाइभ कमा थ्री एन्ड बी इक्वल्स टु पी पी प्लस टू आर परपेन्डिकुलर टु इच अदर आर परपेन्डिकुलर टु इच अदर फाइन्ड द भ्यालु अफ पी भनेर भनिरहेको छ फाइन्ड द भ्यालु अफ पी भनेर भनिरहेको छ ल यसको के हुन्छ होला एन्सर निकालौँ तपाईँहरूसँग तिन मिनट छ हामीले परपेन्डिकुलरको प्रपर्टी पढ्यौँ परपेन्डिकुलर कति बेला हुन्छ भनेर अब यहाँ तपाईँहरूलाई के सोध्यो त ठ्याक्कै पीको भ्यालु कति हुनुपर्छ त यदि परपेन्डिकुलर हुनु छ भने यो पीको भ्यालु कति राख्दा चाहिँ परपेन्डिकुलर हुन्छ त्यो निकाल्नु पर्यो ल निकाल्नुहोस् पीको भ्यालु ठिक छ थ्री आयो भने ठिक छ अरू कसैको थ्री आयो ए भनेको यहाँ माइनस फाइभ थ्री छ बी भनेको पी पी प्लस टू छ अब ए डट बी भनेको माइनस फाइभ थ्री यहाँ डट पी पी प्लस टू छ हामीलाई के थाहा छ जब परपेन्डिकुलर हुन्छ डट प्रोडक्ट जिरो हुन्छ भनेपछि यहाँ जिरो लेख्ने अनि यहाँ माइनस फाइभ पी प्लस थ्री टाइम्स पी प्लस टू हुन जान्छ यो भनेको जिरो इक्वल्स टु माइनस फाइभ पी प्लस थ्री पी प्लस सिक्स भयो यो सिक्सलाई उता लग्ने यहाँ माइनस टू पी आउन गयो अब पी भनेको कति हुन गयो थ्री हुन गयो भनेपछि थ्री कमा फाइभ हो त्यसरी आयो भने अब बीको भेक्टरको कति हुन्छ थ्री हुन्छ अनि थ्री प्लस टू भनेको फाइभ थ्री फाइभ आयो भने चाहिँ यिनीहरू एकअर्कासँग के हुन जान्छन् त
परपेन्डिकुलर हुन जान्छन् यसरी बुझ्न सकिन्छ है त अब तपाईँहरूलाई यस्तै खालको क्वेसन्सहरू मात्रै पर्छ भन्ने चाहिँ छैन है डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको डिफ्रेन्ट डिफ्रेन्ट वेमा सोधिने क्वेसन्सहरू पनि पर्छ जस्तै अर्को क्वेसन यहाँनिर के छ भन्दा इफ ए भेक्टर प्लस बी भेक्टरको म्याग्निच्युड इक्वल्स टु भेक्टर ए माइनस भेक्टर बीको म्याग्निच्युड प्रुफ द्याट भेक्टर ए एन्ड भेक्टर बी आर परपेन्डिक्युलर टु इच अदर अब यो पनि तपाईँहरूले गर्न सक्नु पर्यो के छ त यसको एकचोटि ट्राई गर्ने हो त हेर्नुहोस् है त ल म यो चाहिँ गरिदिन्छु तपाईँहरूलाई बुझ्नु ट्राई गर्नु होला यहाँनिर के छ हियर वेक्टर ए प्लस वेक्टर बी इक्वल्स टु वेक्टर ए माइनस वेक्टर बीको म्याग्निट्युड अब यो दुइटाले स्क्वायरिङ गर्ने स्क्वायरिङ अन बोथ साइड्स स्क्वायरिङ गर्दा मैले अघि एउटा कुरा बनाएको थिएँ भेक्टर ए को स्क्वायर भन्नु र यसको म्याग्निच्युडको स्क्वायर भन्नु एउटै कुरा हो है यो कुरालाई याद गर्नु यो बी को स्क्वायर इक्वल्स टु भेक्टर ए माइनस भेक्टर बी को स्क्वायर अब यसलाई हामीले यसरी पनि लेख्न सक्यो के अब यसलाई हामीले यसरी टुक्राएर लेख्न सक्छौँ भेक्टर ए को स्क्वायर अथवा यो टुक्रा भन्दा नि यसरी लेख्दा अझै राम्रो स्विटेबल हुन्छ यसरी लेख्दा अझै स्विटेबल हुन्छ यो तरिकाले लेख्न सकियो यो भनेको भेक्टर ए को स्क्वायर टु यहाँनेरि फेरि मल्टिप्लाई हुँदैन यहाँ डट आउँछ है यो कुरा बुझ्नु पर्यो दुईवटा भेक्टरहरू मल्टिप्लाई भयो भने कि क्रस हुनु पर्यो कि डट हुनु पर्यो ए र बी त भेक्टर हो भने चाहिँ यहाँ डट प्रोडक्ट आउँछ प्लस बी भेक्टरको स्क्वायर इक्वल्स टु यहाँनेरि माइनस टु ए डट बी प्लस बी स्क्वायर यति आयो अब यो हेर्नुहोस् है त के हुन जान्छ यहाँनिर के भयो यो बी स्क्वायर क्यान्सल हुन्छ किनभने अब यो म्याग्निट्युडमा कन्भर्ट भइसक्यो यो र यो भ्यालु क्यान्सल हुन्छ यहाँनिर यो टु र टु क्यान्सल हुन्छ भनेपछि यतापट्टि तपाईँहरूको के आउने भयो भेक्टर ए डट बी प्लस भेक्टर ए डट बी भनेको जिरो आयो अर टु टाइम्स भेक्टर ए डट बी भनेको जिरो आयो देयरफोर यसलाई हामी के भन्न सक्छौँ जिरो आयो कि आएन यो जिरो आउन गयो अब हामीलाई के थाहा छ यदि कुनै दुईवटा भेक्टरको डट प्रोडक्ट चाहिँ जिरो आउँछ भने त्यो दुईवटा भेक्टरहरू परपेन्डिकुलर हुन्छ कि हुँदैन हुन्छ भनेपछि ए डट बी तपाईँहरूको जिरो आयो यसको मतलब कन्क्लुजनमा तपाईँहरूले के भन्न सक्नुहुन्छ सिन्स द डट प्रोडक्ट इज जिरो सो वेक्टर ए एन्ड वेक्टर बी आर परपेन्डिकुलर टु इच अदर भनेर भन्न सक्नुहुन्छ क्लियर छ कुरा क्लियर छ ल त्यसो भए अब आजको लागि एउटा लास्ट क्वेसन म गर्छु है त अनि अरू क्वेसन्सहरू तपाईँहरूको प्र्याक्टिसको रूपमा हुन्छ इफ पी भेक्टर प्लस क्यू भेक्टर प्लस आर भेक्टर इक्वल्स टु जिरो र भेक्टर पीको म्याग्निच्युड सिक्स दियो भेक्टर क्यूको म्याग्निच्युड सेभेन दियो र भेक्टर आरको म्याग्निच्युड कति दियो त यहाँ 127 दियो फाइन्ड द एङ्गल बिट्विन पी एन्ड क्यू भनेर भनिरहेछ फाइन्ड द एङ्गल बिट्विन पी एन्ड क्यू सुरुमा सोच्ने अब मैले एङ्गल बिट्विन पी एन्ड क्यू निकाल्नु पर्नेछ यसको मतलब मलाई के चाहियो त पी डट क्यू चाहियो एउटा अब मसँग पीको म्याग्निच्युड पनि छ क्यूको म्याग्निच्युड पनि छ अब मलाई पी डट क्यू अथवा पी र क्यूको डट प्रोडक्ट निकाल्नु पर्नेछ अब मैले यो डट प्रोडक्ट कसरी निकाल्न सक्छु होला त भन्ने कुरा तपाईँहरूले सोच्नु पर्यो कसरी निकाल्न सकिन्छ होला
एनी आइडिया यसो हेर्नुस् त यसमा के आइडिया लाग्छ होला हेर्नुस् है त यसमा तपाईहरुले के गर्न सक्नुहुन्छ भने सुरुमा गिवन कुराहरु सबै लेख्ने है गिवन के दिएको छ वेक्टर p इक्वल्स टु 6 वेक्टर q इक्वल्स टु 7 एन्ड वेक्टर r इक्वल्स टु रूट अंडर 127 यानि अब तपाईहरुले p प्लस q प्लस r इक्वल्स टु 0 लेख्नुहुन्छ यानि अब तपाईहरुले p प्लस q इक्वल्स टु माइनस r लेख्न सक्नुहुन्छ अब तपाई के गर्नुहुन्छ स्क्वेयरिङ अन बोथ साइड्स स्क्वेयरिङ अन बोथ साइड्स यो भने के आउँछ वेक्टर p प्लस वेक्टर q को स्क्वायर माइनस r वेक्टर को स्क्वायर यो भनेको वेक्टर p को स्क्वायर प्लस 2 टाइम्स p डॉट वेक्टर q प्लस वेक्टर q को स्क्वायर इक्वल्स टु r वेक्टर को स्क्वायर हो मैले के भनेको थिए ए वेक्टर को स्क्वायर भन्नु र यसको म्याग्निच्युड को स्क्वायर भन्नु एउटै कुरा हो त्यही भएर यो भन्नु र p को वेक्टर को म्याग्निच्युड को स्क्वायर भन्नु एउटै कुरा हो त्यही भएर यहाँ 6 स्क्वायर लेख्न सकियो यो 2 टाइम्स p डॉट q q वेक्टर को स्क्वायर हुन्छ 7 को स्क्वायर र यतापट्टी 127 को स्क्वायर यानी 2p डॉट q आयो यतापट्टी 127 माइनस 36 माइनस 49 यो भनेको 127 माइनस यहाँ 5 आयो 85 आयो यो भनेको कति आउने भो 42 आउने भो भनेपछि यहाँ नेरि p डॉट q भनेको कति आउने भो 42 अनि यहाँ 2 छ डिवाइड बाइ 2 गर्दा कति आउँछ 21 आउँछ देयरफोर अब cos थीटा इक्वल्स टु p डॉट q डिवाइडेड बाइ वेक्टर p को म्याग्निच्युड q को म्याग्निच्युड यो 21 आयो p कति छ 6 छ यो 7 छ यहाँ 7 3 जा 21 3 2 जा 6 भनेपछि 1/2 अब थीटा भनेको कति हुन्छ cos इन्वर्स 1/2 यो भनेको कति हुन जान्छ 60 डिग्रीज हुन जान्छ यसरी तपाईहरुले निकाल्न सक्नुहुन्छ है त अब तपाईहरुको किताबमा तपाईहरुको किताबमा वेक्टरको वेक्टर ज्योमेट्री भन्दा अगाडीको जुन एक्सरसाइजेसहरु छ है वेक्टर ज्योमेट्री भन्दा अगाडीको जुन एक्सरसाइजेसहरु छ तपाईहरुसँग ऑप्शनल म्याथको किताब छ ऑप्शनल म्याथको किताबमा वेक्टर ज्योमेट्री भन्दा अगाडीको जुन एक्सरसाइजेसहरु छ त्यो तपाईहरुले गरेर मलाई सन्डे सम्ममा बुझाउनु पर्यो सबै क्वेशन गरेर वेक्टर ज्योमेट्री भन्दा अगाडीको क्वेशनहरु गरेर मलाई बुझाउनु पर्यो यो तपाईहरुको टास्क भयो होमवर्क भयो कुरा बुझियो अब नेक्स्ट टाइम जब म तपाईहरुमा रिटर्न हुन्छु कहिले भन्दाखेरि अब थर्सडे थर्सडे रिटर्न हुँदाखेरि म तपाईहरुलाई वेक्टर ज्योमेट्री सुरु गर्छु र तपाईहरुलाई नआएको कुराहरु म सोल्भ गर्दिन्छु